हेलो साथीहरु नमस्ते। एउटा अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। म मोहनलाल विश्वकर्मा। साथीहरु आजको भिडियोमा तपाईहरुलाई YouTube भिडियोको लागि चाहिने थम्बनेल अनलाइनबाट कसरी बनाउन सकिन्छ त्यो देखाउने छु। साथीहरु यदि तपाईले YouTube च्यानल बनाउनु भएको छ र त्यसमा भिडियोहरु राख्नुहुन्छ भनेदेखि तपाईलाई भिडियोको लागि थम्बनेल चाहिन्छ र थम्बनेल बनाउनलाई एउटा राम्रो थम्बनेल मेकर। तपाईले जति राम्रो थम्बनेल बनाउनु भयो त्यति नै बढी भ्यू आउने सम्भावना पनि एकदमै बढी हुन्छ, किनभने तपाईको थम्बनेल हेरेर भिडियोलाई क्लिक गर्ने ऑडियन्सहरु पनि धेरै भेटिन्छन्। त्यो भएको हुनाले जति सक्यो राम्रो एउटा थम्बनेल बनाउनु पर्ने हुन्छ। तपाईहरुले थम्बनेल अफलाइन र अनलाइन दुईवटा माध्यमबाट बनाउन सक्नुहुन्छ। अफलाइन माध्यमबाट बनाउन चाहनुहुन्छ भनेदेखि फोटोशप, पिकआर्ट जस्ता फोटो एडिटिङ सफ्टवेयरहरु लिन सक्नुहुन्छ। त्यसै गरेर यदि अनलाइनबाट बनाउन चाहनुहुन्छ भनेदेखि क्यानभा, पिक्सल, विस्टा, क्रेट जस्ता विभिन्न वेबसाइटहरु लिन सक्नुहुन्छ। आज म तपाईहरुलाई क्यानभा अनलाइन थम्बनेल मेकरको बारेमा जानकारी दिन्छु। मैले जति पनि भिडियोहरु अपलोड गर्छु ती सबै भिडियोका थम्बनेलहरु यही क्यानभाबाट बनाउने गरेको छु। अब म कति पनि ढिला नगरिकन मेरो कम्प्युटर स्क्रिन शेयर गर्न चाहन्छु। तपाईहरुले क्यानभालाई मोबाइल फोनदेखि पनि युज गर्न सक्नुहुन्छ, तर मोबाइल फोनमा सबै कुराहरु स्पष्ट देखाउन नसकिने भएको हुनाले मैले कम्प्युटरदेखि बनाउँदै छु। भिडियो सुरु गरौँ तपाईले भिडियोलाई लाइक गर्न नभुल्नुस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्, किनभने यस्तै खालका भिडियो तपाईहरुको लागि म ल्याइराख्छु छु। तपाईहरुले भिडियोको थम्बनेल अनलाइन र अफलाइन दुईवटै माध्यमबाट बनाउन सक्नुहुन्छ। कसैले अनलाइनबाट बनाउँछन् भने कसैले अफलाइनबाट बनाउने गर्छन् र म मोस्टली गर्ने भनेको चाहिँ अनलाइनबाटै गर्छु र म त्यो अनलाइन साइटको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजर ओपन गर्नुस्। मैले अहिले क्रोम लिएँ, तपाईहरुले अरु कुनै ब्राउजर लिन सक्नुहुन्छ। त्यसपछि सर्च बारमा सिम्पली टाइप गर्नुस् canva.com भनेर। क्यानभाको बारेमा मैले पहिला पनि भिडियो बनाइसकेको छु कसरी YouTube लोगो क्रिएट गर्ने भनेर। र तपाईले क्यानभामा काम गर्नको लागि क्यानभामा लगइन गर्नुपर्ने हुन्छ। एउटा सिम्पल एउटा कुनै गुगल अकाउन्ट राखेर लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि मात्रै तपाईले यसमा गरेका कामहरुलाई डाउनलोड गर्न सक्नुहुन्छ, नत्र पाउनुहुन्न। अब तपाईहरुले भिडियो थम्बनेलको लागि जस्ट क्रिएट अ डिजाइनमा क्लिक गर्नुस् अथवा सर्च बारमा सिधै यहाँ थम्बनेल पनि हाल्न सक्नुहुन्छ। YouTube थम्बनेल हानेपछि आइहाल्छ र मैले अहिले YouTube थम्बनेलमा क्लिक गरेँ र तपाईहरुले यहाँदेखि बनाउन लाग्नु भयो भनेदेखि तपाईहरुले साइज चुज गर्नु पर्दैन। यसले अटोमेटिकली साइज फिक्स गरिदिएको हुन्छ। त्यो भएको हुनाले साइज मिलाउनु पर्ने झन्झट रहँदैन। र त्यसपछि अब तपाईहरुले यहाँ दिएका मध्येबाट कुनै एउटा चुज गर्न सक्नुहुन्छ थम्बनेलको लागि र यसमा एडिट सबै कुरा गर्न मिल्छ। तपाईहरुले यसमा प्रो र फ्री भर्जन दुईटै पाउनुहुन्छ। कतिपयलाई किन्नु पर्ने हुन्छ भनेदेखि कतिपय फ्रीमा पनि पाउँछन् र मैले अहिले सिम्पल एउटा कुनै लिएँ र यसलाई मैले डिलिट गरिदिन्छु। सिम्पल सिलेक्ट गरेर डिलिट गरिदिनुस् र तपाईहरुले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ थम्बनेलमा। त्यसको लागि अपलोड भनेर अप्सन दिएको छ। जस्ट यसमा क्लिक गरेर अपलोड मिडियामा क्लिक गरेर आफ्नो फोटोलाई एड गर्न सक्नुहुन्छ सजिलै। यदि तपाईहरुले आफ्नो फोटो एड गर्न चाहनुहुन्न भनेदेखि कुनै एउटा टेम्प्लेट चुज गर्नुस् र टेम्प्लेट माध्यमबाट कुनै एउटा राम्रो डिजाइन गर्नुस्। त्यति गरेपछि पुग्छ र मैले अहिले फोटो अपलोड गर्छु। अपलोडमा गएँ र अपलोड मिडियामा गएँ र त्यसपछि आफ्नो फोटो कुन ठाउँमा राख्नु भएको छ त्यो राख्नुस्। मैले लक लगाएको रहेछु। र अब मैले थम्बनेलमा राखेको सायद मेरो फोटोहरु र यसमध्येबाट म एउटा फोटो चुज गर्छु। तपाईहरुले अरु फोटो जुनसुकै फोटो लिन सक्नुहुन्छ। जस्तो मैले एक्जाम्पलको लागि यसलाई लिएँ। यसलाई लिन बित्तिकै यहाँ हेर अपलोड भइरहेको छ। जस्ट यसलाई अब अझै अपलोड भइसकेको छैन। यो ड्र्याग गरेर लगेर छोड्दिनुस्। यति गरिसकेपछि अटोमेटिकली फिट हुन्छ र तपाईहरुले अब एकातिर हरियो र एकातिर सेतो भयो भन्नु होला। तपाईहरुले यसको कलर चाहिँ मिलाउन सक्नुहुन्छ। तपाईले जस्तो कलरको ब्याकग्राउन्डको फोटो राख्नु भएको छ त्यो कलर अटोमेटिकली फिट गरिदिएको हुन्छ फर्स्टमै क्यानभाले। त्यो भएको हुनाले
कलरको लागि झन्झट मान्नु पर्दैन। जस्ट म यसमा क्लिक गर्छु र अब म कलरमा क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डको कलर र जुन यो टेम्प्लेटमा रहेको कलर सेम भइसकेको छ, म्याच भइसकेको छ। यति गरिसकेपछि तपाईँहरूलाई झन्झट नै रहँदैन। यो एउटा कलर म्याचिङको टिप्स थियो र मैले अहिले अर्को लान्छु एउटा फोटो। ब्याक गएँ र म कुन लान्छु भन्दाखेरि म यो लान्छु। तपाईँहरूले सिम्पल कुनै एउटा ब्याकग्राउन्डमा ग्रिन स्क्रिनमा फोटो खिचेर थम्बनेल राख्न सक्नुहुन्छ अथवा तपाईँहरूले फोटोसप युज गरेर ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ फोटोको। र मैले फोटो ल्याइसकेको छु। त्यसपछि यहाँ केही कुराहरू लेखौँ। तपाईँहरूले केही कुराहरू लेख्नको लागि जस्ट यहाँ टेक्स्ट भनेर दिएको छ, टेक्स्टमा क्लिक गर्नुहोस् र यहाँदेखि तपाईँहरूले टेक्स्ट पनि प्रो र फ्री भर्जन दुईवटै पाउन सक्नुहुन्छ तपाईँहरूले है। तपाईँहरूलाई फ्री भर्जनले नै काम चलिहाल्छ, अहिले किन्नुपर्ने जरुरी छैन। म एउटा कुनै फन्ट लिन्छु र मैले जस्ट अब यो फन्ट लिएँ, फन्ट र यसलाई तपाईँहरूले एडिट गर्नुपर्ने हुन्छ। डबल क्लिक गर्नुहोस्, अटोमेटिकली सिलेक्ट हुन्छ र अब यहाँ हेरेर लेख्नुहोस् तपाईँको भिडियोको थम्बनेलमा के लेख्न चाहनुहुन्छ, तपाईँको टाइटलसँग के छ रिलेटेड त्यो राख्नुहोस्। म यहाँनिर यो ठुलो भएको छ, यसलाई म सानो बनाउन सक्छु। बेस्ट स्क्रिन रेकर्डर बेस्ट। यहाँ मैले 5वटा स्क्रिन रेकर्डरको बारेमा जानकारी दिँदैछु र मैले बेस्ट 5 लेख्छु यहाँ र यसलाई तपाईँले साइज इन्क्रिज र डिक्रिज गर्न पाउनुहुन्छ सजिलै। जति सक्यो तपाईँले राम्रो बनाउने कोसिस गर्नुहोस्। रेकर्डर अब मैले यसको कलर पनि चेन्ज गर्न पाउँछु। तपाईँहरूले कस्तो कलर राख्न चाहनुहुन्छ त्यही अनुसारले कलर चुज गर्न सक्नुहुन्छ। कलरको लागि यहाँ दिएको छ कलर भनेर, टेक्स्ट कलर भनेर, यहाँदेखि तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। यसमा आउटलाइन मात्र कलर चेन्ज भयो, त्यो कारणले म यसलाई एकचोटि यहाँदेखि इफेक्टमा जान्छु र इफेक्टमा एउटा सिम्पल इफेक्ट चुज गर्छु। ल भइसकेको छ। र त्यसपछि अब तपाईँहरूले यसमा अरू कुनै फोटो एड गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ अब बेस 5 स्क्रिन रेकर्डर भनेको दिएको छु, औँला ठहराएको छ तर औँलाको यहाँ केही पनि छैन, खाली छ। त्यसको लागि तपाईँहरूले केही चिजहरू राख्न सक्नुहुन्छ। जस्तो म अब एउटा कम्प्युटरमा स्क्रिन रेकर्ड भइरहेको फोटो राख्छु। म यहाँ जस्ट अब स्क्रिन स्क्रिन रेकर्ड इन ल्यापटप PNG मा खोज्छु है। म PNG मा टाइप गरेर म जस्ट अब इमेजमा गएँ। यहाँदेखि तपाईँहरूले अब कुनै एउटा इमेजलाई लिएर राख्न सक्नुहुन्छ सजिलै। म जस्ट अब यसलाई लान्छु, यसमा क्लिक गरेँ, मलाई यो ठिक लाग्यो र मैले यसलाई सेभ गर्छु। कहाँ गर्छु, डेस्कटपमा गरेँ र सेभ भइसकेको छ। त्यसको लागि अब फेरि अपलोडमा जानुहोस्, अपलोड मिडिया र डेस्कटप र देख्न सक्नुहुन्छ। यो पहिला पनि राखेको रहेछ सायद, मैले यो डाउनलोड बेकारमा गरेछु, केही भएन, ठिक छ। तपाईँहरूले केही कुरा बुझ्नुभयो र जस्तो अब यसलाई म ड्र्याग गर्छु यसरी र अब यो ब्याकग्राउन्ड बनेको छ। त्यसको लागि Ctrl Z गर्नुहोस्, ब्याक आउँछ। डबल क्लिक गरिसकेपछि आइसकेको छ र अब यसलाई म डिलिट गर्छु, धेरै आएछ अलि। अब जस्ट यसलाई यहाँ सानो बनाइदिउँ, आफ्नो आवश्यकता अनुसार सानो ठुलो बनाउन सक्छौँ। यसलाई रोटेट पनि गर्न पाउँछौँ यसरी। ल यति नै राखेँ।
र अब यहाँ केही कुरा थप्छु अझै म। यहाँ लेख्छु म अब नो वाटरमार्क यसलाई ड्र्याग गरेर माथि पनि लान सक्छौँ। नो वाटरमार्क त्यसै गरेर तपाईहरुले केही मेहनत पनि गर्नै पर्ने हुन्छ। केही तपाईको थम्बनेल राम्रो भयो भनेदेखि भ्यू पनि बढी आउने सम्भावना हुन्छ। त्यो भएको हुनाले नो टाइम लिमिट and free ओके ठीक छ। यसलाई म कपी गरेर लैजान्छु र यहाँनिर आइन राखिदिन्छु। ल अब प्रत्येक अक्षरहरुको कलर पनि चेन्ज गर्न पाउनुहुन्छ। डबल क्लिक गर्नु जस्ट सिलेक्ट हुन्छ। सिलेक्ट भइसकेपछि सजिलै कलर चेन्ज पनि गर्न पाउनुहुन्छ। र इफेक्ट आएको छ यसको इफेक्टलाई म हटाइदिन्छु। इफेक्टमा सिम्पल इफेक्ट राख्छु, कुन राख्छु यो राखिदिन्छु। सिलेक्ट भयो र इफेक्ट सिम्पल ल ठीक छ। यसलाई अब कलर ब्लू गरे ठीक छ। नो वाटरमार्क नो टाइम लिमिट एन्ड यो आइन भन्दा अर्को आइन राखौं एउटा कुनै। तपाईहरुले प्रत्येक अक्षरहरुको कलर पनि चेन्ज गर्न पाउनुहुन्छ। यदि तपाईहरुले यहाँदेखि आफुलाई मन परेको कलर भेटाउन सक्नु भएन भनेदेखि तपाईहरुले प्लस वाला आइकनमा क्लिक गरेर आफुलाई चाहिएको अनुसारको कस्टमली कलर बनाउन पाउनुहुन्छ तपाईहरुले है। ल यही नै ठीक छ। र यति गरिसकेपछि अब म यहाँ केही फोटोहरु पनि राखिदिन्छु। तपाईहरुले केको बारेमा भन्दै हुन्छ मैले जस्तो अब 5 वटा स्क्रिन रेकर्डिङ सफ्टवेयरको बारेमा भन्दै छु। त्यो भएको हुनाले कुन कुन सफ्टवेयर हुन् त्यसको म फोटो राखिदिन्छु। र मैले फोल्डर डाउनलोड गरिसकेको छु। त्यसको लागि म अब इम्पोर्ट गर्छु। जस्ट अपलोडमा गएँ, अपलोड मिडिया
सुरुमा ओबिएस गर्दैछु र प्रत्येकको म फटाफट फोटो इम्पोर्ट गरिहाल्छु। र म यहाँ अब यो लेखेको अक्षरलाई राख्न चाहन्न, त्यसको लागि म अब डबल क्लिक गर्छु र क्रप पनि गर्न पाउँछु म यसरी है। कति चाहिन्छ आफूलाई त्यो हिसाबले क्रप गरिसकेर इन्टर गर्नुहोस्। र फाइनल्ली हाम्रो युट्युब थम्बनेल क्रिएट भइसकेको छ। त्यसपछि हामीले अब यसलाई आफ्नो डिभाइसमा सेभ पनि गर्नुपर्ने हुन्छ, युट्युबमा राख्नको लागि, थम्बनेलमा राख्नको लागि हैन। त्यो भएको हुनाले चाहिँ जस्ट हामीले तल गऱ्यो। ठिक छ, ल ठिक छ। त्यसको लागि अब सेभ गर्नको लागि जस्ट अब सेयर भनेर लेखेको छ, सेयरवाला अप्सनमा क्लिक गर्नुहोस् र अलिक तलतिर आएर डाउनलोड भनेर लेखेको जस्ट यसमा क्लिक गरिदिनुहोस्। अब तपाईँहरूले कुन फर्मेटमा डाउनलोड गर्न चाहनुहुन्छ यहाँदेखि चुज गर्नुहोस्। म पिएनजीमै डाउनलोड गर्छु। जस्ट अब डाउनलोड र डाउनलोड हुँदैछ र डाउनलोड पनि भइसकेको छ। र अब तपाईँहरूले अब युट्युबमा सजिलै राख्न सक्नुहुन्छ। र मैले अलरेडी भिडियो अपलोड गरिसकेको छु र म थम्बनेल राख्छु। अब अपलोड थम्बनेलमा क्लिक गरेँ र डाउनलोड र अघि हामीले डाउनलोड गरेको यहाँनिर छ। अब म नेक्स्ट गर्छु। नेक्स्ट फाइनल्ली मैले युट्युब थम्बनेल क्रिएट गरेर सक्सेसफुल अपलोड गरिसकेको छु। यसै गरेर तपाईँहरूले आफ्नो भिडियोलाई चाहिने युट्युब थम्बनेल एचडी क्वालिटीमा हैन सजिलै अनलाइनको थ्रु, क्यानभाको थ्रु बनाउन सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।